Om Shri Ganeshaya Namaha. साई नमः नमस्कार दर्शक बिनहरु स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नु हुने सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरु जति पनि हुनुहुन्छ यहाँहरुप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। विक्रम सम्वत 2079 साल असार महिनाको 26 गते तुलसी रोप्नी दिन छ र यसै दिनबाट चतुर्मास सुरु हुँदै छ र भोलि एकादशीको दिन पनि रहेका छन् र हामीले घरमा सुख शान्ति समृद्धि सफलता आदि प्राप्त गर्नको लागि घरमा कुन चाहिँ तुलसी रोप्दाखेरि दुई तरहको तुलसीको हुन्छ तुलसी हुन्छ रमा या श्यामा कुन चाहिँ तुलसी रोप्दाखेरि घरमा मङ्गलकारी हुन्छ मङ्गलमय हुन्छ जीवनमा धन सुख शान्ति समृद्धि सफलताहरू प्राप्ति हुन्छ आज म यस विषयलाई लिएर विशेष रूपमा तपाईँको बिचमा उपस्थित भएको छु। जान्नै पर्ने कुरा बुझ्नै पर्ने कुरा घरमा कुन चाहिँ तुलसी रोप्नुपर्छ यसको विषयमा तपाईँलाई ज्ञान हुनै पर्ने कुराहरू आज मैले लिएर उपस्थित भएको छु। दर्शकबिनहरू भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। नयाँ नयाँ जानकारीहरू हाम्रो युट्युब च्यानल मार्फत तपाईँले सदा प्राप्ति गर्नुहुनेछ। आज मैले घरमा कुन चाहिँ तुलसी रोप्ने श्यामा या रमा कुन चाहिँ तुलसी रमा रामा या श्यामा दुईवटा तुलसी हुन्छ रामा अनि श्यामा तुलसी कुन तुलसीको बिरुवा रोप्दाखेरि हाम्रो जीवनमा पोजिटिभ र त्यहाँको वातावरण घरको सुख शान्ति वास्तुदोष निवारण आदि कुराहरू रोग ऋण मुद्दा मामिला कोर्ट कचारीप्रति विजय र आज रमा अनि श्यामा रामा अनि श्यामा तुलसीको दुई प्रकारको तुलसी हुने गर्छ। वास्तुशास्त्र अनुसार आज घरमा लगाउँदाखेरि यस विचार अवश्य गर्नुपर्ने हुन्छ भोलि कुन चाहिँ तुलसी लगाउनु शुभ मानिन्छ। दर्शकबिनहरू यो कुरालाई अत्याधिक ध्यान दिनुहोला है त। भिडियोलाई सेयर गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला र स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकबिनहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला। हिन्दू धर्मअनुसार यसको मान्यता अनुसार हामीले भोलिको दिन तुलसी रोप्ने दिन छ। तुलसी रोप्ने दिनमा भगवानको तुलसीमा भगवान श्री हरि विष्णुको वास हुन्छ। विष्णु देव भगवान जो पालनकर्ता हुन् चिर निद्रामा योग निद्रामा जाँदै हुनुहुन्छ सबै आफ्नो कारोबार सम्भेर। मैले बार बार तपाईँलाई भन्नुपर्ने अवस्था छैन किनकि हरेक व्यक्तिहरूको लागि यो कुराहरू मैले दिन प्रतिदिन भन्दै आइरहेको छु र भगवान विष्णुको वास हुन्छ। यही कारणले गर्दा यस तुलसीको बिरुवामा घरमा आँगनमा लगाउँदाखेरि हामीले तुलसीको बिरुवा लगाउँदाखेरि अत्यन्त पूजनीय हुन्छ त्यो घर तीर्थ हुन्छ त्यो घर चाहिँ एउटा धाम बन्न जान्छ पूजनीय धाम बन्न जान्छ र एउटा तीर्थ यात्राको धाम बन्न जान्छ। यस कारणले गर्दाखेरि हामीले घरमा तुलसी लगाउँदा रामा या श्यामा तुलसी कुन चाहिँ लगाउने कुन चाहिँ बढी महत्त्व र कुन चाहिँ बढी मान्यता राख्छ यस विषयलाई आज म तपाईँको विशेष कुराकानी गर्दै अगाडि बढ्ने छु। हरेक व्यक्तिले बिहान बेलुका तुलसीको पूजा गर्नाले प्रतिदिन घरमा तुलसीलाई जल चढाउनाले घरमा सदा तपाईँको जीवनमा उन्नति प्रगतिहरू प्राप्ति हुन्छ। तुलसीको बिरुवाको तल दीपक जलाउनाले समस्त खुसीहरू प्राप्ति हुन्छन् दुःख कष्ट भयहरू अन्त हुन्छन् धर्मशास्त्रमा अवश्य पूर्ण रूपमा विश्वासको साथ रहेका छन् र यस्तो घरमा जहाँ प्रतिदिन तुलसीको बिरुवामा दीपक जलाइन्छ त्यहाँ त्यो घरमा सदा महालक्ष्मीको वास हुन्छ। महालक्ष्मीले वास गर्नुहुनेछ घरको मुख्यद्वारमा कलशमा जल भरेर राख्नाले घरको मुख्यद्वारमा प्रतिदिन दिया जलाउनाले मन्दिरमा दिया जलाउनाले घरमा शङ्ख घण्ट बजाउनाले त्यो घर स्वर्गीय तुल्य हुन्छ। नर्क रहँदैन कहिल्यै पनि दुःख आउँदैन त्यो घरमा कहिल्यै पनि समस्या आउँदैन। यस कारणले गर्दा दर्शकबिनहरू भोलिको दिन तुलसी रोप्ने दिनमा हामीले कुन चाहिँ तुलसी रोप्ने भन्ने कुराहरू पनि छन्। तुलसीमा माता लक्ष्मीको पनि वास हुन्छ र उहीँ वास्तुशास्त्र अनुसार तुलसीको बिरुवामा हामीले घरमा लगाउँदा सकारात्मक ऊर्जाहरू प्राप्ति हुन्छ र सकारात्मक ऊर्जाको साथसाथमा सुख शान्ति समृद्धिहरूको पनि वृद्धि हुन्छ जीवनमा धेरै खुसीहरू प्राप्ति हुन्छ र यस कारणले गर्दा तुलसी दुई प्रकारको हुन्छ। तुलसी दुई प्रकारको हुन्छ एउटा तुलसी रामा तुलसी अर्को तुलसी
श्यामा तुलसी, अब हामीले वास्तु अनुसार हाम्रो जीवनमा राम्रो शुभ फल प्राप्ति गर्नको लागि वास्तु मुताबिक घरमा कुन चाहिँ तुलसीको बिरुवा लगाउनु शुभ र मङ्गली कार्य मानिन्छ, मङ्गलकारी मानिन्छ, यस दिन भोलि यही एकादशीको दिन तुलसी रोप्ने दिनमा हामीले घरमा कुन चाहिँ तुलसी लगाउनु शुभ मानिन्छ, कुन चाहिँ तुलसी घरको आँगनमा मोठमा लगाउनु शुभ मानिन्छ, आज म यसको महत्त्वपूर्ण विषय तपाईँको बिचमा राख्न गइरहेको छु। दर्शकबिनहरू, फेरि पनि भिडियोलाई सेयर गर्नुभएको छैन भने सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। वास्तुशास्त्रको दृष्टिकोणबाट घरमा रामा या श्यामा दुनै तुलसी आफ्नो अलग अलग महत्त्व बोकेको छ, अलग अलग यो विशेष महत्त्व छ, र वास्तु मुताबिक घरमा दुईवटा तुलसीमा कुन तुलसी लगाउने भन्ने कुराहरू तपाईँको विचार अब मैले भनिसकेपछि, यदि कति व्यक्तिलाई थाहा थिएन कुन चाहिँ लगाउने भन्ने जिज्ञासा जान्नको लागि तपाईँको लागि उत्कृष्ट हुनुहुन्छ होला। तुलसीको बिरुवा लगाउँदा हर तपाईँले हरियो पात भएको तुलसी, रमा उज्जवल तुलसी है, अब रामा तुलसी यो उज्जवल हुन्छ, हरियो पात हुन्छ, चिल्लो पात हुन्छ, तपाईँले तुलसी कसरी चिन्ने भन्ने कुराहरू एउटा कुरा। तुलसीको नामबाट पुकारिन्छ भने अर्को रामा तुलसी है, अब रामा तुलसी नै यही मैले कुरा गरिरहेको छु, जुन रामा तुलसीको बारेमा तपाईँको लागि यसका एकदम हरियो पात चिल्ला पात हुने गर्दछन् र अत्यन्त यसलाई रामा तुलसी भनेर पुकारिने गरिन्छ र हल्का मिठास हुने गर्छ यस तुलसीको पातमा है, र यो तुलसीको इस्तेमालले पूजापाठमा गरिन्छ भने घरमा सुख शान्ति समृद्धिको बढोत्तरी हुन्छ। अब तुलसी कसरी चिन्ने भन्नुहुन्छ भनेदेखि, यो तुलसी जुन रामा तुलसी हो, रामा तुलसीमा अत्याधिक उज्जवलपन धेरै हुन्छ, चिल्लोपन धेरै हुन्छ, मिठासपन धेरै हुन्छ र हरियो पातहरू हुने गर्दछ है। रामा तुलसीमा जो रामा तुलसी हो यो अत्याधिक शुभ मानिन्छ र पूजापाठदेखिण्ड लिएर सुख शान्ति समृद्धिदेखिण्ड लिएर धन दौलत आदि लिएर धेरै कुरामा शुभ मानिन्छ। अब श्यामा तुलसीको बारेमा म तपाईँलाई कुराकानी गर्छु। श्यामा तुलसीको बारेमा बैङ्गनी या श्याम रङको कलर हुने गर्छ, हल्का बैङ्गनी थोरै हल्का निलो कलरको जस्तो या बैङ्गनी कलरको जस्तो रङ हुने गर्छ है। अर्को चाहिँ रामा तुलसी चाहिँ अत्याधिक चिल्लोपन, अत्याधिक हरियो हुने गर्छ, अत्याधिक राम्रो हुने गर्छ, देख्दाखेरि आकर्षित हुन्छ भने अर्को पातमा चाहिँ जो डाँठहरू हुन्छ त्यो डाँठ चाहिँ हल्का निलो निलो बैङ्गनी कलरको जुन बैङ्गनको पातहरू देख्नुभएको छ त्यस्तो खाले हुने गर्छ है। त दुईवटा हुने गर्छ तुलसी र यस कारणले गर्दा श्यामा तुलसीमा बैङ्गनी कलरको जस्तो पात हल्कापनहरू देखिन्छ, यसमा चाहिँ श्यामा तुलसीमा विशेष रूपमा कृष्ण तुलसी भनिन्छ यसलाई र यसबाट जान्न सकिन्छ। दरअसल मान्यता अनुसार तुलसीको सम्बन्ध भगवान विष्णुसँग रहेको हुन्छ र यस तुलसीको पातलाई श्रीकृष्णको रङको सम्मान हुने गर्छ र यो आयुर्वेदिकमा धेरै महत्त्व गर्छ। आयुर्वेदिक सम्बन्धीमा यसलाई खानपिनको कुरालाई लिएर आयुर्वेदिकमा धेरै प्रयोग गर्छ। जुन श्यामा तुलसी हुन्छ त्यो आयुर्वेदिक सम्बन्धी तपाईँलाई रुगा ज्वरो खोकी आदि आउँदाखेरि विशेष रूपमा है यो आयुर्वेदिकमा प्रयोग धेरै गरिन्छ। र अब तपाईँ छर्लङ्ग भइसक्नु भएको होला, हामीले घरमा रोप्दाखेरि कुन चाहिँ तुलसी रोप्ने भन्ने जिज्ञासा तपाईँको मनमा छ भनेदेखि, हामीले रामा तुलसी घरमा लगाइयो भने रामा तुलसीको कसरी दुई तरहको तुलसीको पात कसरी चिन्ने भन्दाखेरि, रामा तुलसी र श्यामा तुलसीमा पातहरू अलिकति बैङ्गनी कलरको हुन्छ, डाँठहरू अलिकति हल्का निलोपन हुन्छ र श्यामा तुलसीमा है रामा तुलसीमा चाहिँ एकदमै हरियो हुने गर्छ र चिल्लो हुने गर्छ। यो पूजापाठ धर्म कर्म सुख शान्ति समृद्धि आदिमा एकदमै शुभ मानिन्छ भनेदेखि हामीले घरमा लगाउँदाखेरि रामा तुलसी लगाउने, श्यामा तुलसी आयुर्वेदिकमा धेरै महत्त्व राख्छ। र अब मैले तपाईँलाई रामा र श्यामा तुलसी कुन कुन दिन लगाउँदाखेरि शुभ मानिन्छ, किनकि आयुर्वेदिकमा हामीलाई त्यस्तै महत्त्व बोक्छ, आयुर्वेदिक सम्बन्धी हामी दुवै तुलसी लगाउन सकिन्छन्। अब धार्मिक मान्यता अनुसार श्यामा तुलसी र रामा तुलसी कार्तिक मासको अब कुनै पनि गुरुवारमा लगाउनु सबैभन्दा शुभ र मङ्गलकारी मानिन्छ। भोलिको दिनमा हामीले लगाउँदाखेरि मङ्गलकारी भनेको रामा तुलसी यदि घरमा लगाइन्छ भने तुलसीको बिरुवा लगाउनु, प्रतिदिन यसको पूजा गर्नु, यहाँ दियो बाल्नु, यस्ता व्यक्तिलाई धन दौलत सुख शान्ति समृद्धि सफलता राज्य आदि सम्पूर्ण कुराहरू प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। सम्पूर्ण दर्शक मानुहरू स्वदेश विदेशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले यो जानकारी तपाईँको बिचमा लिएर आएको थिएँ, जुन भोलिको दिनमा हामीले कुन तुलसी लगाउने, दुई प्रकारको तुलसी हुन्छ रामा र श्यामा। तपाईँले घरमा सुख शान्ति समृद्धि सफलता
घरको वास्तु देखुन लिएर हरेक कुराहरूलाई लिएर चाहनुहुन्छ भनेदेखि भोलिको दिनमा यदि तपाईँले राममा तुलसी लगाउनुहोस् लगाउन श्यामा तुलसी पनि लगाउनुहोस्। श्यामा तुलसी लगाउँदा औषधि गुणहरू धेरै हुन्छन् भनेदेखि राममा तुलसी लगाउन नबिर्सनु होला। नमस्कार यहाँहरूलाई, भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला। कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। हामी फेरि अर्को भिडियोमा उपस्थित हुने नै छौँ। आजको लागि म बिदा चाहन्छु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु, जय राधे। शनि राहु के